चुरोट त सबले खान्छ मलाई त खैनी मन पर्छ चुरोट त सबले खान्छ मलाई त खैनी मन पर्छ अहिले बिउ त तिमीलाई भन्न मन थियो नि तर के गर्नु मलाई त तिम्रो बहिनी मन पर्छ रक्सो जा गर्दिन घर माया गर्नेलाई दिन्छ साथ रुख दिनेलाई खान्छ बिसाली खोला बनी बगी आइदेऊ न चरा बनी उडी आइदेऊ न इनार भरी पानी छ गाग्री भर्न सकिन इनार भरी पानी छ गाग्री भर्न सकिन मुख भरी माया छ आई लभ यु भन्न सकिन पखाने हो साली सँग टसी टसी सेल्फी हान्ने ससुराली जाने हो बालेकोमा सुखाने हो घुमाइ घुमाइ दैन आफूलाई लोम पार्ने हो मलाई सम्झेर संसारलाई तिमी कुन्दिन भुल्ने हो तिम्रो त्यो मनमा मेरो पिराथी कुन्दिन फुल्ने हो मलाई सम्झेर संसारलाई तिमी कुन्दिन भुल्ने हो नमस्कार पब्लिक नेपालबाट म विक्रम लिम्बू यतिखेर हामी उदयपुर जिल्लाको बेलाका नगरपालिका वार्ड नम्बर 5 कञ्चिरा भन्ने ठाउँमा आइपुगेका छौँ र यहाँ हामी एकजना फुच्चे भाइरललाई भेट्नको लागि आइपुगेको छौँ जो चाहिँ टिकटकमा सामाजिक सञ्जालमा फेसबुकमा यतिखेर निकै नै भाइरल हुनुहुन्छ उहाँको प्रस्तुति उहाँको हावभाव उहाँको गीत सबै दर्शकहरूले मन पराइदिनु भएको छ केही आलोचनाहरू छन् तर पनि सबैले मन पराइदिनु भएको छ त्यसैले हामीले उहाँलाई भेट्नका लागि यस ठाउँमा आइपुगेका छौँ तपाईँलाई यो भिडियो कस्तो लाग्छ अन्तिमसम्म हेरेर साथ सपोर्ट गर्नुहोला र यो भिडियोलाई सक्दो सेयर गरिदिनुहोला भन्दै सुरु गर्दैछौँ अब भिडियो गर्दैछौँ नमस्कार नमस्कार हजुरको नाम मेरो नाम बहार चामलिङ राई बहार चामलिङ राई अनि हजुरको बाबा पनि हुनुहुन्छ है म बाबासँग सोध्छु ल पहिले अनि त्यस पछाडि म तपाईँसँग आउँछु ल नमस्कार हजुर नमस्ते हजुरको नाम पुरा मेरो चाहिँ बालचन्द्र चामलिङ राई हो हजुर हजुर अनि कस्तो हुँदैछ यतिखेर तपाईँको नानी होइन तपाईँको कान्छा छोराहरूलाई होइन अब उसले त्यति हामीले पनि टाइम दिन सक्दैनौँ अब उसले बस्दा बस्दा थोरै फुर्सदको टाइममा यसो गाउँदै गाउँदै अब लगभग त्यति राम्रो त होइन उसको जुन उसले गर्नु खोज्नु खोजेको चाहिँ अब जस्तै अब पछि के गर्न सक्छ भन्ने चाहिँ लगभग आशा छ होइन र गर्दैछ अहिले त्यति राम्रो त छैन त्यही पनि अब यत्रो संसारभरि लाखौँ दर्शकहरूले हेरिरहनु भएको छ जसलाई अब यसमा जुन हामीले मैले त आफूले हालेको छुइनँ मेरो फेसबुक पेजहरूतिर कहीँ पनि देख्नुहुन्न बाबुलाई मैले हालेको छुइनँ अब त्यो भएको हुनाले अब धेरै चाहिँ बाहिर फेरि उहाँको विद्यालयबाट पहिलो चाहिँ उहाँको विद्यालयमा एउटा कार्यक्रममा चाहिँ उहाँले गीत गाउनुभयो अरे होइन त्यसपछि त्यहाँबाट मैले हेरेँ तपाईँको छोरो त भाइरल भएको छ भनेको थियो होइन ठिकै छ हुँदै गरोस् न भनेर मैले त्यस्तो गहिरो रूप लिएको थिइनँ यति धेरै संसारभरि नै अब मिडियामा चाहिँ भाइरल हुन्छ भने चाहिँ सोचेको थिइनँ तर आज बाबुको ठिकै छ अब त्यो भिडियो तपाईँले हेर्नु भएको छ कि छैन बाबुले गाउँदै गरेको चाहिँ भाइरल भएको भिडियो हेर्नु भएको छ त्यो भिडियो म लगभग तलतिर झरिरहँदाखेरिमा अब यहाँ त नेट लाइनहरू छैन अब त्यहाँनिर चाहिँ जाँदाखेरिमा मैले हेरि नै रहन्छु जस्तो के छ भने नि हाम्रो समाज व्याप्त समाजमा सधैँ चाहिँ अब बाउले गर्दा छोरा चिनिने गर्थ्यो अहिले छोराले गर्दा तपाईँ चिन्दा कस्तो लागिरहेछ होइन मलाई एकदम गर्व लागिरहेको छ त्यसमा बाबुको बाबुलाई मैले घरमा बस्दा पनि बाबु तपाईँले हरेक कुरालाई बोल्दा पनि राम्रो बोल्नुहोस् त्यसपछि जुन कुराहरूमा जसले इन्टरभ्यू लिनुहुन्छ तपाईँले राम्रो बोल्नुहोस् राम्रो मान्छे बन्नुपर्छ सधैँ भन्ने मेरो पनि उहाँलाई मेरो सुझाव दिइरहन्छु र उहाँ प्राय अब स्कुल विद्यालय टाढो छ बिहानै उठेदेखिको बिहान उसले अब बेलुका आउँदा आउँदा थाकिगएको हुन्छ त्यसपछि त्यो खानाहरू खाने बित्तिकै उसलाई निन्द्रा आउँछ निन्द्रा आएर सुतिहाल्छ सुतेपछि बिहानै म एकदम बिहान फर्स्ट उज्यालो नभए नि उठाएर चाहिँ होमवर्क गर्न लाउँछु उसले होमवर्क गर्दा गर्दा स्कुल जाने टाइम हुन्छ त्यसपछि उसले गीत सीत गाउने त्यताउति गर्ने पनि टाइम रियाजहरू गर्ने हो हजुर उहाँले के गर्नुहुन्छ प्र्याक्टिसको लागि के गर्नुहुन्छ प्र्याक्टिस चाहिँ गरिरहनुहुन्छ उहाँले आफै नै गर्नुहुन्छ कुनै गुरुमा लानुभएको छैन हजुर छैन कुनै ठाउँ पनि लगेको छैन अब उसलाई यहीँ बसेर लगभग यहाँनिर उसले यो कुराहरू धेरै ज्ञान सिक्नु चाहिँ विशेष चाहिँ यो गार्डनको पनि छ ठुलो हात यो गार्डनमा आउनुहुने विभिन्न
जुन पर्यटकहरूले चाहिँ उहाँहरूले चाहिँ नाच्नु भएको, उहाँहरूले टिकटक गाउनु भएको चाहिँ उहाँहरूले हेरिरहनुहुन्छ होइन, सिकिरहनुहुन्छ प्रायः. अलिकति ज्ञानको ज्योति चाहिँ लगभग यहाँबाट पनि आएको, यो गार्डनबाट पनि. अब यहाँ विभिन्न खालका टाढा टाढाबाट अब धेरै राम्रो राम्रो चेलीहरू आउनुहुन्छ होइन, सरहरू आउनु भएर उहाँहरूले टिकटक बनाउनुहुन्छ. उहाँहरूले त्यो चाहिँ उहाँले चियाएर हेरिरहनुहुन्छ के कसरी के गर्दैछ भनेर सबै याद गरिरहनु भएको हुन्छ. अनि त्यो कुराहरू चाहिँ उसले टिपिरहँदो रहेछ मनमा. त्यो पनि छ सर. दर्शक, हामीले बाबुसँग पहिलो एपिसोडमै लगभग कुरा गरिसकेका छौँ र यस एपिसोडमा चाहिँ थोरै मात्र कुरा गर्नेछौँ. सम्पूर्ण कुरा चाहिँ हामी उहाँको बाबासँग नै, बालचन्द्र राईसँग नै फोकस हुनेछौँ. र हामी यहाँसम्म आइपुग्दाखेरि निकै यो डाँडाकाँडा छलेर आउनु परेको थियो, यस विषयमा पनि हामी उहाँसँग कुरा गर्नेछौँ. यो ठाउँमा बालचन्द्र राईज्यूले चाहिँ एउटा राम्रो रिसोर्ट बनाउनु भएको रहेछ, एकदम दुःख कष्ट गरेर यहाँ पर्यटकहरू आउनु हुँदो रहेछ. उहाँसँग यो विषयमा पनि कुरा गर्नेछौँ. जस्तो तपाईँले यो ठाउँमा होइन एउटा दामी राम्रो रिसोर्ट पर्यटकहरूलाई लोभ्याउने खालको रिसोर्ट बनाउनु भएछ, डाँडाकाँडालाई चाहिँ काटेर बनाउनु भएको रहेछ. कतिको दुःख भयो यो बनाउँदा? होइन, यसलाई दुःख कता, लगभग धेरै कुराहरू छ होइन. यसले लगभग सात दिन सात रात बोल्दा पनि सकिँदैन. यसमा विशेष चाहिँ भनेको चाहिँ म नेचुरली प्राकृतिकसँग अलिकति रम्ने खालको मान्छे हो. अब यो डाँडा चाहिँ तपाईँको ठ्याक्कै हेर्नु भनेदेखि होचो ठाउँको अग्लो डाँडा, अब होचो ठाउँको अग्लो डाँडा कति भ्यूहरूले चाहिँ सहरलाई अवलोकन गर्छ भने यो चाहिँ होचो ठाउँमा अग्लो डाँडा छ. यो डाँडाबाट चाहिँ चारैतिर भ्यू प्राकृतिक भ्यूहरू चाहिँ हामीले अवलोकन गर्न सकिन्छ. कतिपय भ्यू टावरमा चाहिँ सहर हेर्ने भनेर चाहिँ गएको हुन्छ भनेदेखि यसबाट चाहिँ सहरहरू लगभग देखिँदैन. चारैतिर अब प्राकृतिक यहाँ बसेर चाहिँ चारैतिरको दिशाको हरियाली अब भ्यूहरूलाई चाहिँ अवलोकन गर्न सकिन्छ नेचुरली. सधैँभरि पक्का उयोहरू घरहरू हेर्दा हेर्दा थाक्नेहरू यो हरियाली हेर्न आउँदाखेरि चाहिँ यहाँ हजुर हजुर धेरै यहाँनिर चाहिँ यहाँ आउँदा चाहिँ कतिजना चाहिँ उहाँ तल चाहिँ गेटमा चाहिँ ए यस्तो उस्तो के भन्ने गर्छन्, यहाँ आएपछि चाहिँ उफ्री उफ्री रमाएको होइन, अब खुसी भएको उहाँहरू चाहिँ, त्यो कुराहरू चाहिँ हामीले पाएको छौँ. तर यहाँ आइन्जेलमा होइन बाटो त निकै एकदम अवस्था दुर्गम जस्तो रहेछ, कसरी चाहिँ अब सहज होला त आन्तरिक पर्यटकहरूलाई यहाँ ल्याउनुको लागि? होइन, ठिक छ, यस विषयमा अलिकति मलाई भन्न पनि लाज लाग्छ, अलिकति लाजमर्दो कुरा जस्तो पनि छ भन्ने भनेदेखि यहाँदेखि धेरै टाढा छैन, लगभग 7-8 किलोमिटरमा चाहिँ हाइवे छ होइन. योभन्दा कस्तो दुर्गम दुर्गम विकट पहाडी इलाका, धनकुटा, इलाम, विभिन्न ठाउँहरूतिर, खोटाङ, भोजपुर हेर्ने हो भनेदेखि कस्तो कस्तो राम्रो बाटोहरू भइसकेको छ. अब यहाँनिर चाहिँ अब यति धेरै हाइवेसँग छुटु नगरपालिका तर बाटो छैन, बाटो छैन हजुर. र यहाँनिर चाहिँ अब जस्तै अब यहाँनिर चाहिँ मैले लगभग उदयपुर जिल्लाको बेलाका नगरपालिका भित्रकै लगभग यो चाहिँ एउटा झन्डै निकै राम्रै नि होइन, विभिन्न अब त्यति राम्रो त म भन्दिनँ, अब ठिक ठिक चाहिँ बनाउँदैछु भर्खर. तर विभिन्न जातका यहाँनिर चाहिँ लगभग 500-600 जातिको फुलको आइटमहरू, त्यसपछि विभिन्न जातका फलफुलहरू, लिची, चिया, कफीदेखि लिएर सबै यहाँनिर चाहिँ मैले रोपेको छु. लगभग यसलाई चाहिँ यो गार्डन पार्किङ एउटा फोटो खिच्ने ठाउँ मात्रै नभएर यसलाई चाहिँ एउटा कृषि अनुसन्धान क्षेत्र बनाउने मैले सोच गरेको छु. यसमा चाहिँ बाटोको विषयमा चाहिँ मैले धेरैजना हाम्रा जनप्रिय नेताजीहरूलाई पनि अपिल गरेँ होइन. जस्तै हामीलाई अहिले जुन स्वस्ति थापा मेयर हुनुहुँदा, हाम्रो बेलाका नगरपालिकाको नगर प्रमुख हुनुहुँदा, उहाँको पालामा खोलिएको ट्र्याक छ यो. अब यो ट्र्याक चाहिँ अब अहिलेसम्म फेरि नयाँ जनप्रतिनिधि उहाँ हुनुभयो, हाम्रा मेरो आफ्नै दाई जस्तै होइन, मेरो अशोक कार्की दाई, उहाँ चाहिँ मेरो एकदम मित्र साथी हो. उहाँ मेयर हुनुभएको छ, मेयर भए पनि म उहाँलाई दाई नै भनेर सम्बोधन गर्छु. र अहिले उहाँ आउनुभएको छ यहाँनिर, अब उहाँलाई म के भन्न चाहन्छु भने यो ठाउँमा हजुर पनि आउनुभएको छ, हामी यहाँ रमाइलो गरिरहेको छौँ होइन, बसेर हामीले उहाँ मेयर नहुनुहुँदा पनि हामी यहाँ सँगै बसेर चाहिँ हामी एकै ठाउँमा खाएर होइन, हामीसँग लोकल मौरीको महहरू छ तिनीहरू काटेर खाँदै अनि त्यसपछि हामी यहाँ बसेका छौँ. अनि उहाँ दाईले पनि यो ठाउँलाई माया गरिदिनु होला भन्न चाहन्छु. अनि त्यसपछि हाम्रा वडा अध्यक्ष दीपक राज रेग्मी जुन हुनुहुन्छ, उहाँ पनि हाम्रो साथी नै हुनुहुन्छ, उहाँलेलाई पनि यहाँ यो ठाउँमा हजुरले अलिकति फोकस गरिदिनु भए म खुसी हुन्थेँ. र मेरो मात्रै होइन, आज यो ठाउँमा आउँदै गर्दा हजुरहरू आउनै हुँदा गर्दाखेरि म यति राम्रो
गार्डनहरु रहेछ किन बाटो आएन भनेर मलाई हजुरले हिजो नै मलाई सुझाव गर्नु हुँदै थियो अब यस्तै छ अलिकति विभिन्न समस्या कुराहरु आउँछ हैन अब यसलाई चाहिँ हजुरहरुले सबैले जनप्रिय नेताहरुले यस ठाउँलाई प्रेम गर्दिनु भए तपाईहरुकै नाम इज्जत प्रतिष्ठान हुन्थ्यो होला तर आज यो ठाउँमा बाटो नआउँदा चाहिँ यो ठाउँको नेताहरु चाहिँ के गर्दै छन् कस्तो ठाउँमा बसेका छन् कस्तो खालको नेता हो भन्ने चाहिँ मलाई धेरै जना यहाँ आउनु हुने गेस्टहरुले चाहिँ पाहुनाहरुले चाहिँ मलाई प्रश्न गर्नुहुन्छ अनि त्यो भएको चाहिँ मैले चाहिँ अब बन्दै छ गर्दै छ बिस्तारै हुन्छ भने चाहिँ उहाँहरूलाई पनि हजुर हजुर ठिक छ अब हामी जसको लागि आएका थियौँ उनीसँग कुरा गरौँ हाम्रो मेन अनमोल रतन डायमन्ड हिरा भनौँ यतिखेर सानो बाबु फुच्चे भाइरल हुनुहुन्छ उहाँसँग केही मिठो कुरा गरौँ अनि हामी कार्यक्रमको अन्ततिर जानेछौँ अनि बाबु तपाईँ रियाज गर्नुहुन्छ अरे हो रियाज मतलब प्र्याक्टिस गर्नुहुन्छ के गानाको गर्नुहुन्छ गाना जस्तो गानाहरू कुन कुन सिक्दै हुनुहुन्छ तपाईँले मैले एउटा बतासो भने हजुर हजुर अनि एउटा ऱ्याप ससुराली ऱ्याप जस्तै हो ऱ्याप जस्तै हो यो भन्ने होइन त्यो त हामीले धेरै पटक सुन्यौँ बतास आयो पनि सुन्यौँ अरू कुन चाहिँ गाना थाहा छ तपाईँलाई छोटो मिठो दुई लाइन छोटो मिठो दुई लाइन मलाई के भन्छ हे तुलसी अरू अनि अरू त खासै आउँदैन हो अनि अरू डाइलेक्टहरू पिसहरू ल एउटा मिठो पिस सुनौँ त हाँस उठ्ने खालको हाम्रो सबै दर्शकले हाँस्ने खालको एउटा मिठो पिस हजुर लु त जाप एक्टिङ गरी गरी गर्ने कि उठेर लु उठेर गर्ने त ल अलिक नेपालको किङ हो म कञ्चिरा हो मेरो घर नेपालको किङ हो म कञ्चिरा हो मेरो घर म्याकुरी मेरो अगाडि बदमासी नगद अहिले काटिदिन्छु तेरो सर यो कहाँबाट सिक्नु भयो तपाईँले मैले सुनेर सुनेरै अर्को पनि छ तपाईँलाई के थाहा छ चुरोट त सबले खान्छ मलाई त खै नै मनपर्छ चुरोट त सबले खान्छ मलाई त खै नै मनपर्छ अहिले बिउ त तिमीलाई भन्न मन थियो नि तर के गर्नु मलाई त तिम्रो बहिनी मनपर्छ यो पनि कहाँबाट सिक्नु भयो तपाईँले सुनेरै हो कि कसैले सिकायो तपाईँले होइन सुनिरहे एउटा म आफैले रोज रचेको चाहिँ भन्छु लु त लु अरे लु म जस्तो सोल्टी कहाँ पाइन्छ म जस्तो सोल्टी कहाँ पाइन्छ सोल्टी नीलाई पत्याउन त यति दिमाग चाहिन्छ साह्रै दर्शकबिन साह्रै रमाइलो हुनुहुन्छ हाम्रो बाबु भाया फुच्चे भाइरल हामीले ट्याग लगाइसकेका छौँ कृपया तपाईँलाई फुच्चे भाइरल भनेर ट्याग हेर्नुभयो भने पनि भेट्नुहुनेछ अनि तपाईँ ठ्याक्क हामीले पहिले पनि सोधिसकेको छौँ फेरि एकपल्ट भनिदिनु कतिमा पढ्नुहुन्छ कुन स्कुलमा पढ्नुहुन्छ कति वर्षको पुग्नुभयो म अहिले 4 कक्षामा पढ्छु मेरो स्कुलको नाम चाहिँ श्री जनजागृति आधारभूत विद्यालय झोडापाटा हो र मैले 8 वर्षको भएँ अनि जस्तो बाबाले भन्दै हुनुहुन्थ्यो हजुरले यहाँको आउने पर्यटकहरूसँग होइन उहाँहरूले टिकटक बनाउँदा तपाईँले गीतहरू हेर्नुहुन्छ अरे सिक्नुहुन्छ अरे हो हजुर अनि कतिजना आउनुहुन्छ यहाँ पर्यटकहरू के बार आउनुहुन्छ थुप्रै आउनुहुन्छ है तर कहिलेकाहीँ चाहिँ आउनुहुन्न नत्र त नत्र त जहिले आउनुहुन्छ जस्तो आज शनिबारको दिन होइन हजुरसँग हामी कुरा गर्न पाइरहेको छौँ हामी तपाईँलाई स्कुलमा भेट्न आउँदा सर मिसले के भन्नुहुन्छ सर मिसहरूले ओहो तिमी त निकै ठुलो मान्छे पो भएछौ त भन्नुहुन्छ हातबाट उम्क्यो हाम्रो अब बाहार भनेर भन्नुहुन्न जस्तो तपाईँ यतिखेर भाइरल भइराख्नु भएको छ नि तपाईँलाई लागेको थियो म यसरी भाइरल हुन्छु जस्तो लागेको थियो त्यस्तो त अलिअलि अलिअलि चाहिँ लागेको थियो तर धेरै नै भयो धेरै नै भयो होइन सोचे भन्दा बढी भयो अझै फेरि कतिजना अन्य अझै कतिजना धेरैले बाबालाई सोध्नु भएको छ कि छैन कहाँ कहाँबाट फोन आउँदैछ भनेर
कहाँ कहाँबाट फोन आउँदैछ भनेर त सोध्दिन. अस्ति चाहिँ एकजना अङ्कलले चाहिँ के भन्छ, मैले बोलेर नै एउटा गीत गाइदिएँ, ओहो खतरा हुनुहुँदो रहेछ, त म शनिबार भए पनि शुक्रबार भए पनि टाइम मिलाएर आउँछु भन्दै थियो. ए त्यसो भन्दै हुनुहुन्थ्यो. ठिक छ सर, उहाँलाई सम्पर्क गरेर आउनु खोज्नेहरू कतिजना छन् अहिले व्यस्त लाइनमा? अहिले त लगभग हिजो र आजसम्ममा लगभग 3-4 मिडियाको साथीहरू चाहिँ भाइसँग भेट्ने भनेर चाहिँ उहाँले मसँग कन्ट्याक्ट गरिराख्नु भएको छ. अनि अब अलिकति टाढो पनि छ, फेरि उहाँहरूलाई चाहिँ अब अहिले अलिक कति टाढोतिर लैजाउँ भने नि अलिक बिमारी पनि हुनुहुन्छ, म के भन्न चाहन्छु भने जति पनि हजुर जुन पत्रकार अब मिडियाकर्मीका साथीहरू हजुरहरूले उहाँहरूलाई प्रेम गरिदिनुहुन्छ भने अलिकति मेहनतको फल पनि मिठो हुन्छ भन्छ. सजिलैसँग फलेको फललाई महत्त्व हुँदैन, अब मेहनत गरेर फलाएको फल चाहिँ माया हुन्छ. जस्तै हजुरहरू अब अलिक टाढो छ, दुर्गम ठाउँ छ, यहीँ आइदिनु भए, यहीँ आउनु भएर यो ठाउँको दृश्यहरू अवलोकन पनि हुन्थ्यो, दुईवटा काम. अब जस्तै अब बाबुसँग इन्टरभ्यू दिने पनि, यहाँको रमिता पनि हेर्नु हुन्थ्यो होइन? हजुर हजुर. यो गार्डनको विभिन्न जातिको फुलहरू फुलिरहेको हरभरहरू पनि हजुरहरूले अवलोकन गर्दा हजुरहरूको मन पनि एक्लै आनन्द हुन्थ्यो. यहाँनिर चाहिँ धेरैले भन्ने गर्छ, आउँदा बाटो चाहिँ एकदम अप्ठ्यारो, तर आएपछि यहाँको बाटोमा लागेको थकानहरू चाहिँ सबै मेटिँदो रहेछ भनेर चाहिँ अब भन्नुहुन्छ. मलाई चाहिँ त्यस्तो राम्रो लाग्दैन, आफूले बनाएकोले पनि होइन, तर त्यति राम्रो पनि छैन. जे होस् अर्ग्यानिक छ, नेचुरली फुलहरू, विभिन्न डिजाइनका धुपीहरू होइन रोपिएका छौँ. अब त्यस्तै छ सर. हजुर ल ठिक छ, अब हामी अन्तिममा बाबुको एउटा गीत सुन्छौँ जुन चाहिँ निकै फेमस छ, यो एपिसोडमा पनि सुन्छौँ. लु गाना गाइदिनु नि त, त्यही एकदम हिट गाना, बाबुको हिट गाना नाच्दै लु गाउनु त. ससुराली जाने हो, चिची पापा खाने हो, या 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 ससुराली जाने हो, चिची पापा खाने हो, साली संग टासी टासी सेल्फी हाने हो, ससुराली जाने हो, भाले को मासु खाने हो, घुमाई घुमाई दाइने हाथ लम्बा पहने हो, ससुर संग माने मार खुशी पेर खाने हो, सकिया पक्षी लोकल सर एक्चुअल हाने हो. गल्नुभयो तपाईँ, गल्नुभयो कि भएको छैन भन्नु त? अलिअलि गल्नुभयो. ठ्याक्क मैले तपाईँलाई सोधिहालेँ, तपाईँले यो गीतको रचनाकार गायक चिन्नुहुन्छ? चिन्नुहुन्न है? जस्तो यो गाना गाउने गायक चिन्नुहुन्न है? कहाँबाट सुन्नुभयो यो गीत चाहिँ? यो गीत पहिला मेरो मामाले तानेर ल्याउनु भयो, अनि रच भन्नुभयो, अनि बाबाकोमा पनि सारे, अनि रट्नु थालेको आइगयो. ए रट्नु थाल्नुभयो. यो गानाको बिचबिचमा शब्दहरू छ नि, बुझ्नुहुन्छ? बिचबिचमा शब्द जस्तो मलाई आइसकेको छु, कम्पो कराडे खेली, सेल्फी हान्ने हो, यस्तो यस्तो कुराहरू बुझ्नुहुन्छ कि बुझ्नुहुन्न? बुझ्नुहुन्छ. अर्थहरू थाहा छ? अर्थहरू अर्थ त बुझ्नुहुन्न होला है. ठिकै छ, बाबुसँग एकदम रमाइलो कुरा भयो. उहाँ हुनुहुन्थ्यो फुच्चे भाइरल बहार चामलिङ राई.
यतिखेर हामी उहाँसँग थियौँ र अब अन्तिममा हामी उहाँको बाबासँग छुट्ने बेला उहाँको केही कुरा बाँकी रहेको छ कि भनेर हामी उहाँसँग सोध्नेछौँ। हजुरको के अन्तिममा केही कुरा बाँकी छ कि? अब अन्तिममा चाहिँ म के भन्न चाहन्छु भने जुन बाबुलाई हेरिरहनु हुने तमाम नेपाली दर्शक साथीभाइहरू देश विदेशमा रहनुहुने सम्पूर्णले चाहिँ उहाँलाई माया गरिदिनु, माया गरेर उहाँको भिडियोलाई चाहिँ सब्सक्राइब लाइक कमेन्ट गरिदिनु होला र कुनै पनि उहाँको बारेमा उहाँसँग स्वयं बोल्नुहुन्छ भने उहाँको सल्लाह सुझाव प्रतिक्रियाको लागि चाहिँ अब यहाँनिर चाहिँ नेटहरूको त्यति सुविधा छैन, मेरो फोन पनि भने भन्ने बित्तिकै लाग्दैन र मेरो फोन नम्बर चाहिँ 9862-9111 हो, 9862-9111 फोन गरेर म स्वयं बाबुसँगै हजुरहरूलाई चाहिँ कुरा गर्न दिन सक्छु भन्न चाहन्छु। हजुर बाबु अन्तिममा केही भन्नुहुन्छ हाम्रो दर्शकहरूलाई? म उहाँहरूलाई के भन्न चाहन्छु भने म बाबाहरूले भन्नुभए जस्तै चाहन्छु, धन्यवाद भन्न चाहन्छु, धन्यवाद दिन चाहन्छु, अनि बाबाले भन्नुभए जस्तै ल हस् बाबु।